नमस्कार, यो हो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाको घरमा बम विस्फोट, छिमेकीको घर र एउटा भ्यानमा समेत क्षति। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संयुक्त बीच एकताको घोषणा हुँदै राजसंस्था सहितको प्रजातन्त्र ल्याउने नीति। एसईमा 5 लाख परीक्षार्थी सहभागी हुने, सबै तयारी पूरा। 60,000 जनशक्ति परिचालन हुने राष्ट्रिय परीक्षा बोर्डद्वारा जानकारी। भारतको ओडिसामा होली खेलेपछि नुहाउने क्रममा 15 जनाको ज्यान गयो। अघिल्ला वर्षहरूमा पनि मानिसको ज्यान जाने गरेको स्थानीय प्रशासनको भनाई। र स्पेनका 2 शीर्ष डिभिजनका फुटबल खेल बन्द रङ्गशालामा हुने, कोरोना संक्रमणका कारण इटालीद्वारा 1 महिना खेलकुद गतिविधि बन्द गर्ने निर्णय। पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाको घरमा बम विस्फोट भएको छ। बम विस्फोटबाट घरको कम्पाउन्डमा क्षति पुगेको छ। छिमेकीका घर र एउटा भ्यानमा समेत बमले क्षति पुर्याएको छ। जिल्ला प्रहरी कार्यालय भक्तपुरका अनुसार मनहरा फाट स्थित बास्कोटाको निर्माणाधीन घर नजिकै आज बिहान 7:45 बम विस्फोट भएको हो। विस्फोटका बेला बास्कोटा भने निवासमा थिएनन्। उनी मन्त्री भएदेखि नै प्रधानमन्त्री केपी शर्मा ओलीको बालकोट स्थित निजी निवासमा बस्दै आएका छन्। मन्त्रीबाट राजीनामा दिएपछि पनि उनी आफ्नो निवास सरेका छैनन्। बास्कोटाको घरलाई नै लक्षित गरी बम विस्फोट गराइएको प्रहरीले बताए पनि कसले र किन गराए भन्ने खुलाएको छैन। घटनास्थलमा जिल्ला प्रहरी कार्यालय भक्तपुरका प्रहरी उपरीक्षक सबिन प्रधान नेतृत्वको टोली पुगेको छ। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदबारे कमिसन डिल गरेको भनिएको अडियो सार्वजनिक भएपछि बास्कोटाले सञ्चार मन्त्रीबाट राजीनामा दिएका थिए। यसै विषयमा थप जानकारी दिनको लागि हाम्रा सहकर्मी विक्रम श्रेष्ठ हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। विक्रमजी, त्यहाँको पछिल्लो अवस्था के छ? गोकुल बास्कोटाको निर्माणाधीन घरमा बम विस्फोट भएको छ र उहाँको घरको कम्पाउन्डमा बम विस्फोट हुँदै गर्दाखेरि त्यस आसपासको अरू 2वटा घरमा पनि क्षति पुगेको छ र एउटा डेलिभरी भ्यानमा पनि क्षति पुगेको छ र प्रहरी उपरीक्षक सबिन प्रधानले हामीलाई जानकारी दिनुभए अनुसार त्यहाँ कुकर बम विस्फोट भएको छ र त्यो बम विस्फोट हुँदै गर्दाखेरि चाहिँ मानवीय खासै क्षति भएको छैन र मानवीय क्षति नभए पनि भौतिक क्षति भने भएको छ। गोकुल बास्कोटाको निजी निवास जो निर्माणाधीन भइरहेको छ, निर्माणाधीनको पनि लगभग 80% काम सकिसकेको त्यो भवन हो, त्यो घर हो र त्यो घरको कम्पाउन्डहरू लगभग निर्माण भइसकेको थियो। त्यसको रङरोगनको काम मात्रै बाँकी थियो। कम्पाउन्डको पर्खाल भत्किएको छ भने गेटमा पनि पूर्ण रूपमा क्षति पुगेको छ र सँगसँगै उहाँको छिमेकमा रहेका अरू 2वटा घरमा पनि क्षति पुगेको छ। बिहान 8:15 बजेको समयमा भएको यो घटना अपेक्षाजी वास्तवमा भन्ने हो भने काठमाडौँ भक्तपुर ललितपुर जो काठमाडौँ उपत्यकाको रूपमा हामी बुझ्दछौँ र देशकै सबैभन्दा सुरक्षित ठाउँको रूपमा, सुरक्षित बस्तीको रूपमा, सुरक्षित सहरको रूपमा हामीले यसलाई लिँदै गर्दाखेरि एका बिहानै 8:15 बजेको समय भनेको अब मानिसहरूको दैनिकी भर्खरै सुरु हुने बेलाको समय हो र त्यो समयमा बम विस्फोट भएको छ र बम विस्फोट कसले गरायो भन्ने कुरा अहिलेसम्म एकदिन केही फेला परेको छैन। कतिपय यस्ता खालका बम विस्फोटका घटनाहरूमा कस्तो प्रतिक्रिया दिएका छन्? सर्वसाधारण त्यहाँ एक ढङ्गले भन्यो भने प्रसिद्ध मुद्रामा छन्। एका बिहानै बम विस्फोट, ठुलो आवाजमा बम विस्फोट भएपछि उनीहरूको एक प्रकारले होस हवास नै उडेको थियो। बिहानै अप्रत्याशित त्यो घटना घटेपछि तर्सिएका छन् र सर्वसाधारणले हामीले प्रतिक्रिया पनि दिएका छन् कि काठमाडौँ बस्दा बस्दै केहीको समयमा जुन खालको घटना घट्यो यो घटनाले हामीलाई चाहिँ असुरक्षित महसुस गराएको छ र प्रहरी संयन्त्र अलिक चुस्त हुनु पर्यो र यसतर्फ चाहिँ सतर्कता अपनाउनु पर्यो भनेर सर्वसाधारणले प्रतिक्रिया पनि दिएका छन्। घटनास्थलमा घटना लक्षित अथवा जिम्मेवारी लिएको त्यस्तो प्रकृतिको
कुनै पर्चाहरू पनि भेटिएको छैन। त्यस हिसाबले यो घटना कसले गरायो भन्ने कुरा अहिले तत्काल खोल्ने अवस्था पनि छैन। यद्यपि प्रहरीले हामीले अनुसन्धान सुरु गरिसकेका छौँ भनेर भनिरहेका छन्। र त्यही बेलामा मैले नेपाल कम्युनिस्ट पार्टीका नेता एवं पूर्व मन्त्री महेश बस्नेत जो भक्तपुर क्षेत्रको निर्वाचित सांसद पनि हुनुहुन्छ, उहाँसँग कुरा गर्दाखेरि यो घटना अत्यन्त दुःखद घटना हो र यो घटना चाहिँ प्रतिबन्धित विप्लव समूह नेत्र विक्रम चन्द विप्लव समूहले यो घटना घटाएको हुन सक्ने भनेर उहाँले एउटा दाबी पनि गर्नुभएको छ अथवा एउटा आशंका व्यक्त गर्नुभएको छ। र धेरैलाई यो खालको आशंका पनि उब्जिएको छ कि यो विप्लव समूहकै चाहिँ गतिविधि हुन सक्छ भन्ने खालको धेरैको आशंका रहेको छ। यद्यपि प्रहरीले यसतर्फ अनुसन्धान गरिरहेका छ। अध्यक्षजी, जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी विक्रम श्रेष्ठ। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संयुक्त बीच आज एकताको घोषणा हुँदैछ। लामो समयको प्रयास, छलफल र वार्तापछि दुई पार्टी बीच एकता घोषणा हुन लागेको राप्रपाका प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले जानकारी दिनुभयो। राष्ट्रिय सभागृहमा दिउँसो 12:30 बजे हुने एक विशेष कार्यक्रमका बीच एकता घोषणा हुने उहाँले बताउनुभयो। गत शनिबार राति कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा संयुक्त बीच एकीकरण गर्ने सहमति भएसँगै औपचारिक घोषणा हुन लागेको हो। सहमति पत्रमा राप्रपा अध्यक्ष कमल थापा, राप्रपा संयुक्तका डाक्टर प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर जबराले हस्ताक्षर गरेका छन्। एकीकृत पार्टीमा राप्रपा संयुक्तका अध्यक्षहरू राणा र लोहनी तथा राप्रपाका अध्यक्ष थापा अध्यक्ष रहने र एकीकृत पार्टीको महाअधिवेशन 1.5 वर्षभित्र गर्ने सहमति भएको छ। यसैगरी नयाँ दलको झण्डा अहिले राप्रपाको झण्डा प्रयोग गरिने तर चुनाव चिन्ह भने पछि तय गर्ने सहमति भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली पुरै सक्रिय हुन 6 महिना लाग्ने चिकित्सकहरूले बताएका छन्। एक हप्ता अघि त्रिवेणी शिक्षण अस्पतालमा मृगौला प्रत्यारोपण गरिएका प्रधानमन्त्रीलाई पुरै सक्रिय हुन 6 महिना लाग्ने उहाँका निजी चिकित्सक डाक्टर दिव्यासिम शाहले बताउनुभयो। प्रधानमन्त्रीको स्वास्थ्यबारे जानकारी दिन मंगलबार अस्पतालमा आयोजित पत्रकार सम्मेलनमा निजी चिकित्सक डाक्टर दिव्यासिम शाहले प्रधानमन्त्रीलाई अस्पताल राख्न परिवारकै सदस्यबाट आग्रह आएको दाबी गर्नुभयो। जबसम्म हामीलाई कम्फर्टेबल र कन्फिडेन्ट हुँदैनौँ तबसम्म हामीले उहाँलाई डिस्चार्ज गर्दैनौँ। त्यही भएर हामीले सम्भवतः अब यो लक्षणहरू देख्दाखेरि चाँडै नै डिस्चार्ज गर्ने धेरै नै सम्भावना छ। तर हरेक दिन यो प्रत्यारोपणको बिरामीमा अनप्रेडिक्टेबल हुन्छ। त्यही भएर कुनै पनि दिन आगामी 2-3 दिनहरूमा जुन दिन चाहिने एकदमै हामीलाई लाग्छ अब चाहिने डिस्चार्ज गर्न उहाँलाई ठिक छ भन्ने लागेपछि हामी उहाँलाई डिस्चार्ज गर्छौँ। उपचारमा संलग्न चिकित्सकहरूका अनुसार प्रधानमन्त्री ओलीको शरीरमा मुख्य सूचक अपरेसनको दोस्रो दिनदेखि नै साधारण अवस्थामा रहेको छ। प्रधानमन्त्रीलाई आगामी शुक्रबारसम्म डिस्चार्ज गर्न सकिने अस्पतालले जनाएको छ। मेडिकेटेड मास्कको अभाव भएपछि दाङको लमहीमा पुनः प्रयोग गर्न सकिने मास्क बनाउन थालिएको छ। कोरोना भाइरसको संक्रमण विश्वव्यापी भएसँगै दाङमा पनि मेडिकेटेड मास्कको अभाव हुन थालेपछि त्यहाँका विभिन्न निकायले पुनः प्रयोग गर्न सकिने मास्क बनाउन थालेका हुन्। लमहीमा साधारण सुती कपडाको मास्क बनाउन थालिएसँगै घुराईमा अल्लोको मास्क बनाउन थालिएको छ। उत्पादकले यो मास्कलाई सेनिटाइजर प्रयोग गरी दीर्घकालसम्म प्रयोग हुन सक्ने बताएको छ। अल्लोको मास्क निर्माण गरेर बजारमा समेत ल्याइएको छ। प्रति मास्कको मूल्य रु 80 निर्धारण गरिएको छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। एक सातापछि सुरु हुने यस वर्षको एसई परीक्षामा 4,82,219 परीक्षार्थी सहभागी हुने भएका छन्, जसमध्ये नियमित साधारणतर्फ 4,56,329 र प्राविधिकतर्फ 9,509 परीक्षार्थीले परीक्षा दिनेछन्।
राष्ट्रिय परीक्षा बोर्ड एसई परीक्षा नियन्त्रण कार्यालयका अनुसार ग्रेड वृद्धि अन्तर्गत साधारणतर्फ 16,242 र प्राविधिकतर्फ 139 परीक्षार्थी सहभागी हुँदैछन्। चैत्र 6 देखि 17 गतेसम्म सञ्चालन हुने परीक्षामा सबैभन्दा बढी परीक्षार्थी बागमती र कम कर्णाली प्रदेशबाट छन्। बागमतीबाट 1,03,667 र गण्डकीबाट 36,436 सहभागी हुँदैछन्। प्रदेश 1बाट 84,050, प्रदेश 2बाट 73,988, गण्डकीबाट 47,379, प्रदेश 5बाट 81,700 र सुदूरपश्चिमबाट 54,979 परीक्षार्थी सहभागी हुनेछन्। परीक्षा नियन्त्रक रामराज खकुरेलले परीक्षामा 1,994 परीक्षा केन्द्र कायम गरिएको जानकारी दिनुभयो। गत वर्ष 1,969 केन्द्र थिए। काठमाडौँ उपत्यकामा चक्रपथ विस्तारको काम चलिरहेको छ। सडक विस्तारका नाममा सयौं रुख काटिए पनि नयाँ रोप्न चासो देखाइएको छैन। सरकारवालाको बेवास्ताका कारण काठमाडौँबाट हरियाली हराउँदै गइरहेको छ। कङ्क्रिटको जङ्गल बन्दैछ काठमाडौँ। एक रिपोर्ट। काठमाडौँ उपत्यकाको चक्रपथ सडक विस्तार योजना अन्तर्गत दोस्रो खण्डमा कलङ्की महाराजगञ्ज धोबीखोला सडकको विस्तार गर्ने तयारी भइरहेको छ। यस अन्तर्गत कलङ्की धोबीखोला अन्तर्गत बिजुलीका पोल र खानेपानीका पाइप सार्ने काम भइरहेको छ। दायाँ बायाँ रहेका प्रशस्त ठूला ठूला रुखहरू काटिएको छ। तर सडक विभागलाई अहिले महाराजगञ्ज चोकका सडक सीमाभित्र पर्ने घर तथा संरचनाहरू टाउको दुखाइको विषय बनेको छ। सडक दायाँ बायाँ रहेका निजी आवासीय तथा व्यापारिक भवनहरू भत्काउनु पर्ने भएकाले विभाग समस्यामा परेको काठमाडौँ चक्रपथ सुधार आयोजनाका प्रमुख अमृतमणि रिमाल बताउँछन्। दोस्रो चरणको चक्रपथ चाहिँ नि कलङ्कीदेखि धोबीखोला पुलसम्म यो करिब 11.6 किलोमिटर छ हैन। यो चाहिँ नि अहिले हामीले प्रारम्भिक चरणको सडकको सीमा क्षेत्रलाई सफा गर्ने काम हामी करिब सकिन लागेका छौँ हैन। त्यसमा हामीले रुखहरू काट्ने काम करिब सकिएको छ र बिजुलीका पोलहरू चाहिँ नि सारेर त्यसमा तार तान्ने काम चाहिँ एकदम फटाफट चाहिँ भइरहेको छ हैन। यो छिटै सकिन्छ। कलङ्कीदेखि धोबीखोलासम्म चक्रपथको दोस्रो खण्ड 11.6 किलोमिटर रहेको छ। चीन सरकारको अनुदान सहयोगमा सडकको मध्यभागबाट 25-25 मिटर सडक विस्तार गर्न सडक मिचेर बनाएको संरचना भत्काउन सुरु गरिएको छ। सडक विस्तारको काम अघि बढेकोमा सर्वसाधारण खुसी नै देखिन्छन्। तर सयौं रुख काटेर नयाँ नरोपिएकोमा उनीहरूको गुनासो छ। बनाएको राम्रै छ, राम्रै गरिरहेको छ, राम्रै लाग्छ मलाई चाहिँ, किनकि अहिले गएर पहिलाभन्दा राम्रो छ होइन। अब यो बढाउनु त बढायो, तर कुन ढङ्गले बढायो र यो अहिले चाहिँ बाटोमा हिँड्ने मान्छेहरूलाई हेरडुल गर्नको लागि अलिकता कस्तो नै के भन्छ जेब्रा क्रसिङ चाहिँ होइन राम्रो गरिदिएको भएदेखि हुन्थ्यो। बाटोहरू बढाउँदाखेरि अब धुलोहरू आउने, मान्छेहरू आउने जाने कम हुने, व्यापारहरू घट्ने, त्यस्तो अब समस्या भइहाल्छ। सडक निर्माणका क्रममा सधैँ सयौं रुख काटिने गरेका छन्। तर यसको क्षतिपूर्तिका लागि कसैले सोचेको पाइँदैन। सहरका लागि भौतिक पूर्वाधार आवश्यक परे जस्तै हरियालीको आवश्यकता पर्छ भन्ने सोच सरकारवाला निकायले ध्यान दिएको देखिँदैन। फलस्वरूप काठमाडौँ कङ्क्रिटको जङ्गलमा परिणत हुन पुगेको छ। क्यामेरामा राधिका श्रेष्ठका साथ पासाङ शेर्पा, यो हो टेलिभिजन काठमाडौँ। अब पालो आर्थिक समाचारको। नेपाली शेयर बजारमा मंगलबार 3 पटक नेगेटिभ सर्किट लागेर करिब 2 घण्टा अगावै नेप्से बन्द भएको छ। करिब 2 घण्टा कारोबार भएको बजारमा नेप्से परिसूचक करिब 87 अङ्कले घट्न पुग्यो। नेप्सेमा कारोबार रकम पनि 1 अर्ब बराबरको मात्र भएको छ। एक रिपोर्ट। मंगलबार नेप्से परिसूचक 6% घटेको छ। बजार खुलेदेखि नै तीव्र गतिमा ओह्रालो लागेको नेप्से पहिलो 1 घण्टा नपुग्दै 4% घटेर पहिलो नकारात्मक सर्किट लागेको थियो। त्यसपछि खुलेको बजारमा 5% र 6%ले बजार घटेर नकारात्मक सर्किट लागेपछि मंगलबारका लागि बजार बन्द भयो। लगानीकर्ताहरू आत्तिएर शेयर बिक्री गर्न थालेपछि बजार तीव्र गतिमा ओह्रालो लागेको हो। कोरोनाको त्रासले लगानीकर्ताहरू शेयर बिक्री गरिरहेको विज्ञले बताएका छन्। शेयर बजार तीव्र गतिमा उकालो लाग्दा वा ओह्रालो लाग्दा लगानीकर्तालाई धेरै असर नपरोस् भन्नका लागि निश्चित प्रतिशतको उतार चढावमा कारोबार स्थगन गर्ने प्रणाली नै सर्किट ब्रेक हो।
कारोबार सुरु भएको पहिलो घण्टा अर्थात् 11 बजेदेखि 12 बजेको बीचमा 4%ले, दोस्रो घण्टा अर्थात् 12 बजेदेखि 1 बजेको बीचमा 5% र त्यसपछि 6%ले घटे वा बढे सर्किट ब्रेक लाग्ने व्यवस्था छ। ब्रेक लागेको अवस्थामा पहिलो घण्टा 20 मिनट, दोस्रो घण्टा 40 मिनट र त्यसपछि ब्रेक लागे दिनैभरि कारोबार स्थगन हुने व्यवस्था छ। नेप्से सूचक मंगलबार 86.39 अंकले घटेर 1349.31 बिन्दुमा आइपुगेको छ। 161 कम्पनीको 1 अर्ब रुपियाँ भन्दा बढीको कारोबार भएको छ। 27,35,418 किता शेयर खरिद बिक्री भएका छन्। कारोबारमा आएका सबै उपसमूहको सूचक घटेको छ। जीवन बीमा समूह सबैभन्दा धेरै 762.92 अंकले घटेको छ। वाणिज्य बैंक समूहको सूचक पनि 83.37 अंकले तल झरेको छ। खरिद बिक्री रकममा नेपाल लाइफ इन्स्योरेन्स अग्र स्थानमा छ। यसको 8 करोड 58 लाख रुपियाँ भन्दा धेरैको कारोबार भएको छ। दोस्रोमा एनआइसी एसिया बैंक र तेस्रोमा एनएमबी बैंक परेका छन्। सबैभन्दा धेरै एनआइबीएल समृद्धि फन्ड 1 को भाव 3.76% ले बढेको छ। सबैभन्दा धेरै सर्किट लागेर निको इन्स्योरेन्स, एलआइसी नेपाल, एभरेस्ट इन्स्योरेन्स, नेपाल एसबीआई बैंक, नेशनल लाइफ इन्स्योरेन्स लगायतको भाव घटेको छ। हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाको घरमा बम विस्फोट, छिमेकीको घर र एउटा भ्यानमा समेत क्षति। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संयुक्त बीच एकताको घोषणा हुँदै राज संस्थाको सहितको प्रजातन्त्र ल्याउने नीति। एसईमा 5 लाख परीक्षार्थी सहभागी हुने, सबै तयारी पूरा, 60,000 जनशक्ति परिचालन हुने राष्ट्रिय परीक्षा बोर्डद्वारा जानकारी। भारतको ओडिसामा होली खेलेपछि नुहाउने क्रममा 15 जनाको ज्यान गयो। अघिल्ला वर्षहरूमा पनि मानिसको ज्यान जाने गरेको स्थानीय प्रशासनको भनाई। र स्पेनका 2 शीर्ष डिभिजनका फुटबल खेल बन्द रङ्गशालामा हुने, कोरोना संक्रमणका कारण इटालीद्वारा 1 महिना खेलकुद गतिविधि बन्द गर्ने निर्णय। अवस्था यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो खबर.com, युट्युब र फेसबुकमा पनि हेर्न र पढ्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।